हेलो दादा, के मोडल लिनु हुँदैछ? iPhone 14 कुन चाहिँ कलरमा? midnight black 14 मिडनाइट ब्ल्याक यो रहेछ तपाईको iPhone 14 मिडनाइट ब्ल्याक फाइनान्समा गर्ने हजुर कहाँबाट आउनु भयो तपाई? प्रधाननगर के नाम हो दादाको? तेमा सेभेन गुटिया भन्नु अच्छा तपाईको फोन नम्बर यहाँ हाल्दिनु न बजाजको 13 लिंक कौन सा मॉडल भाई? थ्यांक यू ठीक छ तपाईको फाइनान्स एलिजिबल छ डाउन पेमेन्ट 0 पनि लिन सक्नुहुन्छ डाउन पेमेन्ट गर्नु पनि सक्छ डाउन पेमेन्ट 26000 जस्तो 25-26000 गर्नु पर्छ गरेपछि EMI घट्छ ठीक छ फाइनान्सको प्रोसेस बादमा गरौँ सेट अनबक्सिङ गरिहालौँ हाम्रो स्टोरको बारेमा कहाँबाट थाहा भयो तपाईलाई मैले एकजना साथीले तपाईको फेसबुकबाट त्यो पठाएको शेयर गरेको थियो तपाईले प्लानिङ तपाईको पहिलादेखि नै थियो लिनु कि भिडियो हेर्नुको बाद देखि ठीक छ तो यो प्रिमियम आइफोन हो मतलब मोबाइलमा यो भन्दा टपमा केही छैन सबसे बेस्ट डिभाइस हो यसलाई अनबक्सिङ गरेर हामीलाई देखाउनु ल आपको वीडियो नहीं करना है ना यो खोल्नु अगर वीडियो करने में प्रॉब्लम है तो नहीं पपरा ल यो खोल्नु खोलेर देखाउनु हाम्रो ऑडियन्सलाई केही भन्नु छ हाम्रो ऑडियन्सलाई कस्तो लाग्यो तपाईलाई आएर यहाँ राम्रो रहेछ बैक साइड दिखाऊं फोन को घूमने वाली गति तो आप देख सकते हैं बहुत ही शानदार iPhone 14 भैया का अगर आपको भी लेना है तो आप आ सकते हैं शिव मंदिर मोमेंट एंटरप्राइज पे या हमें कॉल कर सकते हैं 9832529165 पर थैंक यू।